हेलो फ्रेन्ड, वेलकम बैक टू माई च्यानल। आई एम शङ्कर। म आज तपाईहरुको लागि फेरि नयाँ भिडियो बनाएर आएको छु। आजको भिडियोको विषय छ हामीले कसरी आफ्नो मोबाइलमा काइनमास्टर प्रयोग गरेर प्रोफेसनल तरिकाको चाहिँ भिडियो एडिट गर्न सकिन्छ भन्ने बारेमा छोटो भिडियो बनाएको छु। प्लिज स्किप नगरिकन हेर्नु होला। म यो भिडियोमा कसरी चाहिँ काइनमास्टरको टुल्सहरु अनि चाहिँ काइनमास्टरमा भएको फंक्सनहरु कसरी हाम्रो आफ्नो भिडियो एडिट गर्दा चाहिँ प्रयोग गर्ने, युज गर्ने भन्ने बारेमा पुरै यो भिडियो बनाएको छु। तपाईले स्किप नगरिकन हेर्नु होला र तपाईले पनि आफ्नो विभिन्न थरीका भिडियोहरु चाहिँ तपाईले आफ्नो मोबाइलबाट नै प्रोफेसनल तरिकाको चाहिँ भिडियो एडिट गर्न सक्नुहुन्छ। अब हामी यो भिडियो सुरु गर्नेछौँ। यदि तपाई मेरो च्यानल पहिलोचोटि हेर्दै हुनुहुन्छ भने तल रातो बटनमा सब्स्क्राइब लेखेको छ, त्यसलाई क्लिक गरिदिनु होला र साथमा बेल आइकन पनि क्लिक गरिदिनु होला ताकि यस्तै नयाँ भिडियोहरु मैले अपलोड गर्ने बित्तिकै तपाईहरुको साथमा आइपुग्नेछ। हुन्छ, अब हामी यो भिडियो सुरु गर्नेछौँ। प्लिज स्किप नगरिकन हेर्नु होला। हामी यो काइनमास्टरलाई हामी ओपन गर्नेछौँ। ओपन गरिसकेपछि हामी चाहिँ नयाँ भिडियो एडिट गर्नको लागि चाहिँ क्रिएट न्यूमा गएर हामी क्लिक गर्नेछौँ। आफ्नो भिडियो चाहिँ यसरी चाहिँ युट्युबको अस्ति चाहिँ हामी चाहिँ 6.9 मा चाहिँ हामी क्लिक गरेर यो पेज आइसकेपछि अब हामीले यहाँ चाहिँ सुरुमा चाहिँ कस्तो खालको भिडियो राख्ने हामी चाहिँ मिडियामा गएर क्लिक गर्नेछौँ। क्लिक गरिसकेपछि तपाईको फाइल कुनमा छ, अब तपाईको फाइल अब कुन फाइलमा राख्नुपर्छ, तपाईको भिडियो फोटोहरु चाहिँ तपाईको कुन फाइलमा राख्नुपर्छ तपाईले त्यहाँ गएर चाहिँ यसरी सारेर चाहिँ तपाईले चाहिँ चुज गर्न सक्नुहुनेछ। हामी क्लिक गर्नेछौँ। क्लिक गरिसकेपछि म यहाँबाट एउटा भिडियो चुज गर्नेछु। म यो भिडियो चुज गरेँ। यो गरिसकेपछि म ब्याक आउनेछु, यहाँ इन्टुमा आउनेछु। ब्याक आइसकेपछि हेर्नुस् यो अहिले चाहिँ एकरो यो भिडियो चाहिँ भइरहेको छ। म यसलाई चाहिँ थोरै कट गरेर अलि छोटो गराउँछु। कट गर्नको लागि चाहिँ हामी यहाँ चाहिँ यसलाई नै हामी टच गरेपछि कसको आउँछ कट गर्ने, यसलाई एडिट गर्ने चाहिँ सबै कुरा आउँछ। त्यसको गरिसकेपछि हामी यहाँ चाहिँ कैँची छ, कैँचीमा क्लिक गर्ने र अगाडिको भाग काट्न मन लाग्यो भने यहाँबाट काट्ने, पछाडिको भागमा काट्न मन लाग्यो भने यसबाट सेकेन्डकोबाट काट्ने र हाम्रो चाहिँ 20 को भागबाट काट्न मन लाग्यो भने यहाँबाट काट्ने। अहिले चाहिँ हामी चाहिँ अगाडिको भाग फाल्न मन लागेको छ, त्यही भएर चाहिँ हामी यहाँबाट काटेर फाल्नेछौँ र पछाडिको भाग पनि थोरै काटेर फाल्ने हो। त्यही भएर चाहिँ मैले यहाँबाट नै फेरि सारिसकेपछि फेरि यहाँ यसरी पछाडिको भाग पनि काट्न मिल्छ, हामीले पछाडिको भाग पनि काटेर फाल्दियौँ। 1.5 मिनेटको भिडियो थियो, तर चाहिँ मैले चाहिँ काटेर चाहिँ अहिले चाहिँ जम्मा 26 सेकेन्डको भिडियो भएको छ। यसलाई हामी चाहिँ ओके गर्नेछौँ। अब हामी यसलाई चाहिँ कलर मिलाउने हो। कसरी कलर मिलाउने, यसको कलर ठिक छ कि छैन, आफूलाई कुन कलरको मनपर्छ, ब्ल्याक एन्ड व्हाइट गराउने कि या चाहिँ फुल कलर बनाउने हो कि होइन, त्यो तपाईँले चाहिँ त्यसको लागि चाहिँ फेरि यसलाई टच गर्नेछौँ। टच गरिसकेपछि यहाँ साइडमा हेर्नुहोस् त यसरी साइडमा चाहिँ यहाँ चाहिँ कलरहरूको चाहिँ एडिटहरूको चाहिँ इफेक्टहरूको चाहिँ सबै कुराहरू चाहिँ यहाँ छ, फङ्सनहरू टुल्सहरू सबै छ। यसलाई हामी चाहिँ कलरको लागि चाहिँ हामी क्लिक गर्नेछौँ। अब हामीले चाहिँ ब्राइटनेस धेरै चाहिएको हो कि कम चाहिएको हो कि हामी यहाँबाट चाहिँ आफूलाई चाहिने जति आफ्नो इच्छाले चाहिँ कुन मनपर्छ कुन सुहाउँछ त्यो तपाईँले नै यसरी गर्न सक्नुहुनेछ। हेर्नुहोस् त यो सिचुएसनहरू त्यही ब्ल्याक एन्ड व्हाइट हुन्छ। यसरी तपाईँ रङ कलर अझै धेरै बनाउन मन यसरी गाढा गराउन मन यसरी हुन्छ। तपाईँले आफ्नो इच्छाले चाहिँ कसरी गर्न मन लाग्छ त्यसरी गर्न सक्नुहुनेछ। हुन्छ, म यहाँ धेरै नै छ फङ्सनहरू, तपाईँले आफूले नै एडिट गरेर चाहिँ गर्न सक्नुहुनेछ। आफूलाई कस्तो खालको चाहिन्छ तपाईँ आफूले नै आँखाले हेरेर यता सार्दा कुन राम्रो देखिन्छ तपाईँले त्यसरी गर्न सक्नुहुन्छ। म चाहिँ अहिले चाहिँ यसलाई यत्तिकै राख्नेछु। गरिसकेपछि अब म यहाँ चाहिँ एउटा फोटोहरू या भिडियोहरू चाहिँ राख्नु लागि लेयरमा जान्छु। लेयरमा गइसकेपछि हामी चाहिँ मिडियामा क्लिक गर्नेछौँ र अहिलेमा चाहिँ हामी चाहिँ फाइल चाहिँ कुनमा छ त्यसमा गएर हामी क्लिक गर्नेछौँ। मेरोमा डाउनलोडमा छ। तपाईँले चाहिँ आफ्नो फाइल चाहिँ कुन एड गर्न चाहनुहुन्छ त्यो चाहिँ त्यही नै तपाईँले चाहिँ चुज गर्न सक्नुहुन्छ। म चाहिँ अहिले चाहिँ यो नै चुज गर्छु। हामीले यो चुज गरिसकेपछि हामीले फुल स्क्रिन गराउनको लागि चाहिँ हामी 20 को लागि क्लिक गर्नेछौँ र यहाँ चाहिँ यो राइटको माथिको हेर्नुहोस् त यसलाई हामी क्लिक गर्नेछौँ र हेर्नुहोस् त अहिले फुल स्क्रिन भएको छ। हामी टिक गर्नेछौँ, ओके गर्नेछौँ र हाम्रो चाहिँ त्यो पुरै त चाहिएको छैन, हाम्रो त थोरै मात्र चाहिएको छ। त्यही भएर चाहिँ हामी चाहिँ यसलाई थोरै कट गरेर थोरै भागमा त चाहिएको भएर हामी छुनेछौँ। छोइसकेपछि फेरि कैँची आउँछ, कैँचीलाई छुनेछौँ र यसरी हामी चाहिँ पछाडिको भाग चाहिँ काटिदिनेछौँ। हेर्नुहोस् त अहिले चाहिँ यति थोरै भयो, कति लामो थियो अलिक थोरै भयो। यसलाई यस्तै नै गरेर हामीले चाहिँ अरू लेयर पनि हामी चाहिँ एड गर्नेछौँ। लेयरमा जानेछौँ, अरू भिडियो पनि हामीले यसरी नै एड गर्नेछौँ। यहाँ जानेछौँ। यहाँ गइसकेपछि फेरि हामीले चाहिँ फुल स्क्रिन गराउनेछौँ। हामी टिक गर्नेछौँ। गरिसकेपछि अब हामीलाई कतिको भाग चाहिँ कतिको लामो चाहिएको त्यो चाहिँ आफूले यहाँ सारेर यो रातो धर्को जातिम छ त्यही तिमबाट चाहिँ कट हुन्छ। हाम्रो चाहिँ सुरु गर्ने त्यहीँबाट हुने चिन्ह हुन्छ। त्यसपछि हामी त्यहाँ टच गरेपछि कैँचीको यहाँ चाहिँ अरू चाहिँ कलर मिलाउने हो कि इफेक्ट गराउने हो कि स्पिड गराउने हो कि सबै कुराहरू चाहिँ तपाईँले चाहिँ यसरी सारेर तपाईँले चाहिँ यहाँ मुनिपट्टि सबै कुरा छ। तपाईँले चाहिँ यसबाट नै तपाईँले चाहिँ प्रोफेसनल तरिकाको चाहिँ भिडियोहरू चाहिँ आफ्नो इच्छाले नै एडिट गर्न सक्नुहुनेछ। यस्तो गरेर अब हामीले चाहिँ अगाडिको भाग चाहिँ कट गरिदिनेछौँ। हामी चाहिँ यो चाहिँ सेकेन्डको भाग पनि हामी चाहिँ 20 को भाग पनि कट गर्नेछौँ र हामीले चाहिँ फेरि
20को भाग हेर्नुहोस् त अहिले चाहिँ मैले 20को भाग कट गरेँ अहिले चाहिँ यसरी छुट्टिएको हुन्छ यो सेकेन्ड भाग कट गऱ्यो भने पछाडिको भाग चाहिँ डिलिट हुन्छ अनि अगाडिको माथिको फर्स्टको कट गऱ्यो क्लिक गऱ्यो भने अगाडिको भाग चाहिँ डिलिट हुन्छ कट भएर हराउँछ तर चाहिँ 20को गरेपछि ठ्याक्कै चाहिँ एउटा पिसलाई चाहिँ 2 भाग गरेर राखिदिन्छ त्यसले अब फेरि म यसलाई चाहिँ कतिको सार्ने हो यसरी फेरि म यसलाई चाहिँ थोरै यसो गरेर अगाडि भाग चाहिँ हेर्नुहोस् त अहिले कट भयो यसरी नै अब म फेरि चाहिन्छ यति थोरै राख्छु भन्ने योजना भयो भने मैले फेरि एउटा कैँचीलाई गरेर टिक गर्ने गरिसकेपछि यो सेकेन्डको भाग लास्टको भाग चाहिँ मलाई चाहिँदैन भन्ने यसरी मलाई छिटो लेयरमा हाल्छु तपाईले यसरी नै अरु तपाईले चाहिँ कुन भिडियोहरु कुन फोटोहरु तपाईले चाहिँ हाल्न मन लाग्छ तपाईले यसरी नै हाल्न सक्नुहुनेछ तपाईले चाहिँ 20 मा नहालिकन म एउटै भिडियोलाई चाहिँ कन्टिन्यू भिडियोलाई चाहिँ मैले एडिट गर्छु भन्नु भयो भने पनि तपाईले चाहिँ माथिको यो कन्टिन्यू भिडियो हुन्छ यसलाई चाहिँ तपाईले चाहिँ अब यहाँबाट चाहिँ इफेक्ट के हाल्ने हेर्नुस् त्यसरी तपाईले चाहिँ यसरी नै तपाईले चाहिँ आफ्नो इफेक्टहरु हाल्न सक्नुहुनेछ जस्तै हेर्नुस् म यहाँ यो गरेपछि के भयो यस्तै आयो यो भिडियो देख्नुभयो यो अर्को गर्यो भने हेर्नुस् यसरी आयो यो भिडियो यो गरेर छोयो भने यो सिलेक्ट गर्यो भने यसरी आयो भिडियो तपाईले यसरी नै विभिन्न थरीको चाहिँ तपाईले चाहिँ सिलेक्ट गर्न सक्नुहुन्छ यदि तपाईलाई यो चाहिएन भने तपाईले फेरि ब्याक गर्नुहोस् ब्याक गरिसकेपछि फेरि ननमा गएर क्लिक गर्न सक्नुहुन्छ र चाहिँ तपाईँ अरु चाहियो भने पनि यहाँ छ अझै तपाईले चाहिँ यो भएन डाउनलोड गर्छु भन्नु पायो भने पनि तपाईले चाहिँ हेर्नुस् त यो डाउनलोड गर्न चाहिँ यहाँ छ सबै कुराहरु चाहिँ तपाईले चाहिँ यहाँबाट पनि के डाउनलोड गर्न पर्ने हो सबै कुराहरु चाहिँ यहाँ छ हेर्नुस् त सबै कुराहरु चाहिँ तपाईले चाहिँ यसरी चाहिँ के कस्तो खालको चाहिँ फ्रेम चाहिएको कस्तो खालको चाहिँ इफेक्ट चाहिएको तपाईले चाहिँ यहाँबाट पनि सबै कुराहरु चाहिँ डाउनलोड गर्न सक्नुहुनेछ डाउनलोड गर्नको लागि केही गर्न पर्दैन तपाईले चाहिँ सिर्फ यही गरेर चाहिँ तपाईले कुन डाउनलोड गर्ने हो तपाईले चाहिँ त्यही गरेर चाहिँ तपाईले चाहिँ यसरी छोइदिनु मात्र भयो भने पनि यसलाई गरेर हामी क्लिक गर्नेछौँ र अरु के गर्न पर्दैन एरिया थिम चाहिँ डाउनलोड छ डाउनलोड गरेर हामी क्लिक गर्दैपछि अटोमेटिक डाउनलोड भएर इन्स्टल भएको हुन्छ इन्स्टल भइसकेपछि यो ब्याक गर्ने चाहिँ अहिले हेर्नुस् यो चाहिँ कहाँ आएर बसिसकेछ भनेपछि यो चाहिँ अहिलेको हामी चाहिँ यहाँ थियो आएर चाहिँ हेर्नुस् त यहाँ डेमो भन्ने छ आएर बसिसकेको छ अब यसलाई हामी चाहिँ कस्तो खालको फ्रेममा राख्ने हेर्नुस् त अगाडिको फ्रेममा राख्ने हो कि यसरी आउने बनाउने हो कि तपाईले यहाँ टाइटल पनि लेख्न सक्नुहुन्छ आफैले पनि यसो गरेर टाइटल पनि यहाँ छ चाहिँ तपाईले चाहिँ लेख्न सक्नुहुन्छ के लेख्न मन लाग्छ तपाईले चाहिँ यसरी तपाईले चाहिँ लेख्न सक्नुहुनेछ र यसको कलर पनि तपाईले चाहिँ चुज गर्न सक्नुहुन्छ कलर यहाँ थिम छ यसमा गएर चाहिँ तपाईले चाहिँ कस्तो खालको कलरमा लेख्न चाहनुहुन्छ त्यस्तै नै तपाईले चाहिँ एउटा कलर चुज गरिसकेपछि यहाँ टिक गर्नु होला र हामीले टिक गरिसकेपछि अब हेर्नुस् त हामी यहाँ प्ले गर्नेछौँ हेर्नुस् यो कसरी आएको छ ल हेर्नुस् त यहाँ तपाईलाई यो मन पर्न अब अर्को खालको इफेक्ट चाहिन्छ भने पनि तपाई यहाँ क्लिक गर्नुहोस् क्लिक गरिसकेपछि यो अर्को छ यहाँ यो गर्न मिल्छ यसरी तपाईले चाहिँ आफैले नै रोजाइ गरेर तपाईले चाहिँ यसरी चाहिँ काइनमास्टरमा भएको सबै फंक्सनहरु तपाईले चाहिँ युज गर्न सक्नुहुनेछ अब हामीले चाहिँ मन पर्न हामी यसमा चाहिँ केही पनि नराख्ने भयो यस्तो इफेक्टहरु केही पनि नराख्ने भन्नुहुन्छ भने पनि यहाँ क्लिक गरिसकेपछि माथि गएर फेरि त्यसमा गएर क्लिक गर्नुहोस् क्लिक गरिसकेपछि यहाँ ब्याकमा आउनुहोस् माथिपट्टि गरेपछि यहाँ नन छ ननमा गएर हामी चाहिँ क्लिक गरेपछि जस्ता त्यस्तै हुनेछ अब हामीलाई चाहिँ यहाँ चाहिँ केही कुरा लेख्न मन लाग्यो भने पनि तपाईले चाहिँ यहाँबाट चाहिँ लेयरमा जानुहोस् लेयर गइसकेपछि यसमा जानुहोस् टीमा त्यहाँ गइसकेपछि तपाईले चाहिँ यहाँ लेख्न सक्नुहुन्छ म पनि एउटा केही कुरा लेख्छु हेर्नुस् त यो चाहिँ आइसकेको छ अब चाहिँ यो चाहिँ यहाँ अलि देखेको छैन यसलाई चाहिँ पहिला कलर चेन्ज गरौँ रेडमा गरौँ गरिसकेपछि यहाँ टिक लगाम अहिले चाहिँ देखेको छ अब यो डिजाइन गरौँ अब कुन लेटरमा चाहिँ कुन फन्टमा चाहिँ हामीलाई चाहिँ चाहिएको कुन फन्टमा गर्दा चाहिँ देखिन्छ राम्रो देखिन्छ त्यसलाई चाहिँ हामी चाहिँ सिलेक्ट गरौँ म चाहिँ यो बोल्डमा गर्छु गरिसकेपछि यहाँ माथि गएर चाहिँ हामी इन्टु गरौँ हेर्नुस् त यहाँ आइसक्यो अब यसलाई हामी चाहिँ थोरै ठुलो गर्न मन लाग्यो पनि यहाँ एरोमा गएर छोरा यसरी गरेपछि ठ्याक्कै हुन्छ यसमा चाहिँ आफूले चाहिँ अब यतिको भएन अरु छायाहरु पनि दिन मन लाग्यो भने पनि तपाईले चाहिँ यहाँबाट चाहिँ यसरी चाहिँ छाया दिन सक्नुहुन्छ यो कलर पनि तपाईले चाहिँ चुज गर्न सक्नुहुन्छ यहाँ चाहिँ पहेँलो आएको छ यसलाई ब्ल्याक स्ल्याक सबै कलर चाहिँ तपाईले चाहिँ यसरी नै चुज गर्न सक्नुहुनेछ हेर्नुस् त अघि चाहिँ कस्तो देखियो थियो अहिले चाहिँ कस्तो देखियो
यसलाई चाहिँ अब फेरि यति मात्रै भयो। अब यसलाई चाहिँ केही डिजाइन तरिकाले आउने गर्न मन लाग्यो भने सुरुमा देखा पर्दा चाहिँ यता झ्याप्पै नदेखियोस्, कतै एउटा आएको जस्तो गरेर देखाउन मन लाग्छ भने पनि यहाँ सुरुमा चाहिँ इन एनिमेसन भन्नेमा यसलाई गरेर चाहिँ हामी चाहिँ अब रोजेर तपाईँले कस्तो खालको मन परेछ, यस्तै राख मन पर्छ कि यस्तरी पपअप मन परेछ कि यस्तो मन परेछ कि तपाईँले चाहिँ यहाँबाट रोजेर तपाईँले चाहिँ सेलेक्ट गर्न सक्नुहुन्छ। यहाँ चाहिँ विभिन्न थरीका छन्, हेर्नुहोस् त यसरी। तर म चाहिँ अहिले चाहिँ यो पप राख्छु यसरी। ल हेर्नुहोस् यसरी। तपाईँले चाहिँ अब यो कहाँतिर राख्ने हो, यहाँ माथि राख्ने कि तल राख्ने मन लाग्यो भने यसलाई तपाईँले एकछिन टच गर्नुहोस्। टच गरेपछि यसरी तल आउँछ। आएपछि तपाईँले कुन ठाउँमा राख्ने हो यसरी तपाईँले चाहिँ एडजस्ट गर्न सक्नुहुन्छ। हामी साउन्डमा जानु मलाई यहाँ जाने, साउन्डमा अडियोमा जाएर क्लिक गर्ने, अडियोमा गएर क्लिक गरेपछि सङ छ, सङमा गएर चाहिँ तपाईँले चाहिँ यहाँ सार्न सक्नुहुन्छ। यसरी कस्तो चाहिएको तपाईँले चाहिँ हामी चाहिँ यो सुन्यो। अब यसलाई हामी क्लिक गर्नेछौँ, प्लस गरिदिएपछि यहाँ हेर्नुहोस् त यहाँ आएर बसिसकेको छ। अब यसलाई हामी चाहिँ इन्टर गरौँ। गरिसकेपछि यो भागलाई फेरि होल्ड गरौँ। कहाँदेखि चाहिएको हामी सुरुदेखि चाहिएको हामी सुरुमा लटाएर यसरी ल हेर्नुहोस् त प्ले गरौँ त। यो देख्नुभयो, यस्तै नै तपाईँले पनि आफ्नो भिडियो चाहिँ एडिट गर्न सक्नुहुन्छ। अहिले हेर्नुहोस् त यो फोटो, यो खिचिरहेको फोटोहरू छ। यो केटीको फोटो चाहिँ तपाईँले चाहिँ यहाँ राख्न मन लाग्यो भने यही नै यहाँ राख्न मन लाग्यो भने तपाईँले चाहिँ फेरि लेयरमा जानुपर्ने आवश्यक छैन। तपाईँ अर्को पेज राख्नु पऱ्यो भने चाहिँ तपाईँले जानुपर्छ। तपाईँले यही नै यहाँ राख्नु पऱ्यो भने यसलाई छुनुहोस्। टच गरिसकेपछि यहाँ माथिबाट 3 डट छ, त्यसलाई क्लिक गर्नुहोस्। क्लिक गरिसकेपछि यहाँ चाहिँ डुप्लिकेट छ, यसलाई हामी क्लिक गर्छौँ। क्लिक गरिसकेपछि हेर्नुहोस् त यो सेम पेज चाहिँ यहाँ आएर यहाँ आइसक्यो। अब यसलाई मैले फेरि कहाँ राख्छु, यसलाई चाहिँ सार्न मन लाग्यो भने एडजस्ट गरेर यसो सार्न सकिन्छ। अघि चाहिँ एउटै भिडियो मात्रै प्ले भइरहेको थियो, अहिले हेर्नुहोस् त यसरी मजाले कति राम्रो तरिकाले चाहिँ सबै बिचमा अरू फुटेजहरू आएर चाहिँ झन् राम्रो बनाइदिएको छ। हेर्नुहोस् त यस्तै नै तपाईँले पनि आफ्नो मोबाइलबाट नै भिडियोहरू एडिट गर्न सक्नुहुन्छ। यो चाहिँ तपाईँको चाहिँ सेभ गर्ने कुरा, यहाँ चाहिँ सेभ गर्ने यो भिडियो चाहिँ भयो सेभ गर्छु भनेपछि तपाईँ चाहिँ यहाँ आएर सेभ गर्नुभयो भने तपाईँको चाहिँ कुन क्वालिटीमा सेभ गर्ने, 4K मा गर्ने कि 1080p मा गर्ने कि यसमा गर्ने तपाईँले चाहिँ यहाँबाट चाहिँ सिलेक्ट गरेर गर्न सक्नुहुन्छ। र यति भएपछि तपाईँलाई चित्त बुझ्यो मलाई भनेपछि तपाईँले चाहिँ यहाँबाट चाहिँ सेभ गर्न सक्नुहुन्छ। यसरी यहाँतिर आउँछ। अब हामी अहिलेको भिडियो हामी प्ले गरेर हेर्नेछौँ। ल हेर्नुहोस् त तपाईँले पनि यसरी नै आफूलाई मनपर्ने तरिकाले चाहिँ भिडियोहरू एडिट गर्न सक्नुहुन्छ। थ्याङ्क यू। यो भिडियो हेरिदिनुभएकोमा प्लिज लाइक सब्सक्राइब कमेन्ट गरिदिनु होला र साथमा बेल आइकन पनि क्लिक गरिदिनु होला ताकि यस्तै नयाँ भिडियोहरू मैले अपलोड गर्ने बित्तिकै तपाईँको साथमा आइपुग्नेछ। हुन्छ, बाई बाई।